हेलो नमस्ते, दसैँ पनि आइ नै सक्यो र दसैँमा हामीलाई चाहिन्छ जमरा र जमरा राख्नको लागि टपरी र आजको भिडियोमा सालको पातबाट कसरी टपरी लगायत खोरी दुना र बोगती बनाइन्छ भनेर हेर्नेछौँ। यसलाई बोझो भन्छ नि फेरि सानो यसलाई चाहिँ फेरि यसलाई चाहिँ यसलाई चाहिँ बोझो भन्छ सानो टपरी सानो टपरी होइन बोझो भन्छ नि बोझो यो मैले गाना लाग्यो ए यो अर्कै छुट्टै ए चारपट्टिवाला त्यस्तै कि बोझो भन्छ कि यसलाई चाहिँ अब त्यो पहिलाको मान्छेहरूले त्यो चाहिँ अब भातहरू अलिक खानेर चाहिँ तरकारी अचारहरू खाने खाने बनाहाल्ला नि होइन पहिला त भाँडा कुरो हुन्थेन नि त त्यही होइन अनि मैले त्यसलाई चाहिँ यति भात अर्छ होइन त्यति पातले पुग्छ होला नि यसलाई चाहिँ दुईवटा पातले बनाउने हो कि त्यो टपरी चाहिँ पात धेरै चाहिन्छ यसलाई चाहिँ दुईवटा पातले दुईवटा पातको मात्रै दुना हुन्छ कि दुईवटा पातको मात्रै
यो चाहिँ उल्न गाह्रो होला है यसमा पनि अब उहिलेला मान्छेहरूले जन्तीलाई अचारहरू तरकारीहरू यस्तैमा दिन्थे कि यस्तैमा दिन्थे कि दुईवटा पातको यही हो दुना भने चाहिँ एउटा पातको नि एउटा पातको अब यसरी के भन्छ यसलाई खोरी खोरी भन्छ कि यसलाई खोरी ठाम ठाममा भाषा त फरक हुन्छ होला हाम्रो यता चाहिँ अब खोरी भन्छ हजुर दुना एउटा पात दुईवटा पातको दुना भयो कि होइन अनि अब एउटा पातको भयो यसलाई खोरी भन्छ कि यसलाई चाहिँ अब थोरै थोरै अचारहरू अनि पूजा गर्दाखेरि चन्दनहरू यस्तो राख्छन् कि यस्तो उसमा एउटा पातको चाहिँ खोरी भन्ने यस्तो हुन्छ खोरी अनि त्यो उतारीको दुना टपरी यो दुना भयो होइन यो दुना टपरी भयो यो बोबोतो भयो यसलाई बोबोतो भन्छ भातको चारा किसिम बनाउँछ र टपरी यो दुना टपरी दुईटा पातको एउटा पातको खोरी यो चाहिँ खोरी यसरी हामी चाहिँ पातबाट धेरै किसिमको टपरी लगायतका सबै कुरा बनाउन सकिन्छ